राजनीतिक गोलमा उभिएको छ, कता जाने नेपाल? प्रजात्मक दिशामा जाने, जनताको अधिकार प्रजात्मक मात्रै सीमित हुन्छ, प्रजात्मक मात्रै फल्छ फुल्छ, त्यो अधिकार स्थापित गराउने कि चाहिँ नि पारसाई कम्युनिस्ट शासनमा जाने, यो छान्नुपर्ने अवस्था हुनाले नेपाली जनता कुनै पनि हालतमा अधिकारमा तारासाय चाहँदैन, चाहे कम्युनिस्टको तारासा हो, चाहे राणाको छैनन्, कसैको छैनन्, त्यसै कारण राणाको छैनन्, त्यसैले सम्पूर्ण नेपाली जनता प्रजाको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन्, बहुदलीयको पक्षमा छन्, कुनै किसिमको तारासाय निरुपस्थाको पक्षमा छैन, एकदलीय कम्युनिस्ट शासन जुटाउनु दिँदा छुपुछमा जनता हुनै सक्दैनन्। हामी सबै नागरिकको लागि हामीले अगाडि बढाउनुपर्छ, जनतामा एउटा बुझाउनु जानुपर्छ, राष्ट्रलाई समृद्धि अगाडि बढाउनु छ, टुङ्गो लगाएर दायित्व प्रदान गरेर सुशासन कायम गरेर अगाडि बढाउन सङ्कल्प छ। त्यस ठुलो बल दिन पनि आज देशको खेल नेपाली काङ्ग्रेसको साथी काङ्ग्रेसको हौसला बढेर यसका देशभरिका साथीको छ तपाईँको यो आगमन, यसलाई समर्थन गर्दा काङ्ग्रेस नै रहेछ।